दस दिन भित्र चाहिँ त तीन ठाउँमा तीनवटा ड्राइभिङको कार्यालय खोल्नु पर्यो। एघारवा दिन आएर म तिनवटा कार्यालय हेर्छु, नम्बर वान। नम्बर टू चाहिँ त के भने मन्त्रालयमा बसेर पनि छलफल गर्नु र अनलाइन चाहिँ त कति चाँडो हुन सक्छ अनलाइन गर्नु, अरू उपाय चाहिँ दुईवटा कुरा त इमिडिएट गर्नु पऱ्यो क्या। एउटा चाहिँ त के भने तिनवटा अफिस खोल्नु पऱ्यो, यसले लाइसेन्सको चाहिँ त यो एकदम चाहिँ त अव्यवस्था कम हुन्छ, र दोस्रो कुरो चाहिँ त अनलाइन चाहिँ त अनलाइन गर्नु। तर एउटा विदेश जाँदैछ एउटा गरिबको छोरो एउटा 2 लाखको गाडी बेचेर भने ऊ जान पाउँदैन त, फाइल हराउँछ बेला धेरै यस्तो भएको छ, मेन फाइल हराउने र फाइल नभए अनि टोकन बाँड्यो, टोकन बाँडिसकेपछि अब जस्तो टोकनको अर्थ त के भयो त भन्दाखेरि अब त सिरियल नम्बर अनुसार यतिमा आइज भन्नु, टोकन नम्बर दुनियाँ नाटक गरेर लाइन बसाउनु पर्दैन नि त। अनि पछि फेरि के गर्यो भने अब 500 टोकन पाउने चाहिँ अगाडि छिर्यो, अनि जस्तो म चाहिँ 100 टोकन पाउने मान्छे चाहिँ पछि लास्टमा छिर्नु पर्ने हो। 2 रुपियाँको लागि पनि 5,000 दिनको इन्कममै 5,000 हुँदैन, 2 रुपियाँ बढी लिनु खै त्यो त लिन पाइँदैन नि, त्यस्तो दोकान नपाएको 2 रुपियाँको लागि 5,000 होइन तपाईँ पुरा सुन्नु, तपाईँले तपाईँको गाडीमा यात्रा 2 रुपियाँ बढी लिनुभयो होइन, किन लिनुभयो त्यो त अब उनीहरूले दिएको होइन, त्यो 2 रुपियाँ बढी लिए त 5,000 तिर्नुपर्छ, 2 रुपियाँ बढी लिनु भएन नि।